सबभन्दा पहिले 27 सालमा 28 सालमा 27 सालमा जन्मेको नेपाल विद्यार्थी छ। आज देशभरि नै सबै ठाउँमा क्याम्पस युनियनहरूमा कलेजहरूमा युनिभर्सिटी युनियनहरूमा हामी हारेका छौँ। किन हार्दैछौँ यो कुरा ध्यान दिनुपर्ने भएको छ। त्यस कारण कुरो के भनेदेखिलाई स्कुल त गाउँमा छ नि, स्कुल त जबसम्म स्कुलमा नेभिसनको स्कुलभित्र नेभिसनको न्युक्लियस हुँदैन गठन हुँदैन तबसम्म भोलि आउने तिनै हुन्। अहिले एमाले होस् माओवादी हुन् यिनीहरू सबैले स्कुलमै बनाएका छन् कमिटी। स्कुल कमिटीबाट आउनेहरू दबाद माथि आउनु भयो त्यही युवा हुन् त्यही विद्यार्थी हुन्। हाम्रो त कहीँ पनि छैन के भएको यो। त्यस कारण चाहिँ अहिले दोजाङ शेर्पालाई मेरो एउटा के अनुरोध छ भनेदेखिलाई गाउँ अहिले पनि देश गाउँको देश हो यो। गाउँका स्कुलहरूमा यो सदरमुकाममा बनाएर के हुन्न, गाउँको स्कुलमै कमिटी बनाउनुहोस्, स्कुलको युनियन जित्नुहोस्। सारा स्कुलको युनियन हामी हारेका छौँ, कलेज युनियन हारेका छौँ। त्यस कारण चाहिँ मेरो अहिले पनि के छ भनेदेखिलाई सम्पूर्ण देशभरिका कलेज स्कुलहरूमा हाम्रो चाहिँ सङ्गठन पार्टी बनाउनुहोस्। अरूले बनाए हामीले राम्रो हो नराम्रो आफ्नो ठाउँमा होला, अरूले बनायो भने के गर्ने, हामीले बनाउनै पऱ्यो नि। त्यस कारण म के भन्छु भने अहिले गाउँमा नै गाउँको स्कुलमा आफ्नो न्युक्लियस आफ्नो कमिटी बनाउनुहोस्, स्कुलको युनियनमा जित्नुहोस्, कलेज युनियनमा जित्नुहोस्। त्यसपछि मात्रै माथि आएर हाम्रो चाहिँ सङ्गठन बन्छ। भोलिको नेता तपाईँहरू हो, विद्यार्थीहरू भोलिको त सारा स्कुल कलेज हामी हार्ने कहाँ चिज भन्छु ल हामी चुनाउ दिन्छौँ। त्यस कारण स्कुल कलेजमा नै हामीले सङ्गठन गर्नुहोस्। त्यस कारण दोजाङलाई मेरो भाइलाई के एउटा अनुरोध छ भनेदेखिलाई अन्त अहिले यो कोभिडको कार्ड गाह्रो पनि होला तपाईँलाई, तर तपाईँको अहिले अब पार्टीको अधिवेशन चुनाव पनि आइसक्यो अहिले उसको सरी यो प्रदेश सभा आइसक्यो, प्रदेश सकिएर अथवा सकिसकेपछि तपाईँले देशभरि त्यो बनाउनु पऱ्यो र छिटो अधिवेशन गरेर तपाईँले ह्यान्डओभर गर्नु पऱ्यो। त्यस कारण चाहिँ अहिले हुन त रामचन्द्रजीले यो चाहिँ पदाधिकारी बनाउनु भन्नुभयो उहाँले, फेरि भागबन्टै गरेर झगडा गर्ने भने गरे हुन्छ। फेरि मेरो उपसभा चाहियो, मेरो महामन्त्री चाहियो, मेरो उचाइ उचाइ त्यही लडा बसेर अहिले गोजाको काम के हो भने चुनाव गराउने हो, डिभिसनको चुनाव गराएर जो जित्छ उहाँको रोल अरू नै छैन। तर भागबन्डा गर्नु भागबन्डाको झगडा मात्रै हुन्छ यहाँ। मलाई प्रधानमन्त्री बनाइदियो रामचन्द्र पनि भनेकै होइन, सबै साथीले बन्दी बन्द भन्नु के गर्नु। त्यस कारण चाहिँ नि त्यसै कारण पार्लियामेन्टमा जब नेभिसनमा हामीले जित्छ पार्लियामेन्ट पनि हामी हारे हारे गर्छौँ, हिजो सबैमा हारेकै हो नि हामीहरू। अहिले वास्तव हुने हो भने यो गठबन्धनले धेरै ठाउँ हाम्रा चाहिँ मुख्यमन्त्रीहरू छन्, पूर्वाञ्चलमा मुख्यमन्त्री छ, हाम्रो सबै गठबन्धनको मुख्यमन्त्री छ, पोखरामा काङ्ग्रेसकै मुख्यमन्त्री छ, यो के गण्डकीमा त्यस्तै चाहिँ नि यहाँ हाम्रा मन्त्रीमण्डलमा यहाँ पनि दुई नम्बरमा तिन नम्बरमा छ। अब चाहिँ यो धेरै ठाउँहरूमा हाम्रो चाहिँ भाग पाएका छौँ हामीले। त्यस्तै सबै ठाउँमा चाहिँ यस्तो सुदूरपश्चिममा पनि हामी सरकारमा छौँ, त्यस्तै उहाँ हाम्रो मुख्यमन्त्री छ उसमा के अरे यो कर्णालीमा, अरू ठाउँमा हाम्रो मुख्यमन्त्री भन्ने सम्भावना छ। के बिगारेँ मैले? मैले त काङ्ग्रेस पार्टी घरैसम्म काङ्ग्रेस पार्टीलाई सरकारमा ल्याउने नै मेरो गल्ती हो भने मलाई गल्ती गरेँ भन्ने हुन्छ। त्यस कारण चाहिँ मैले प्रधान गरेँ कि बिगाडेँ, मैले राम्रै गरेको छु त। मैले जनवादीमा धन्यवाद, रामचन्द्रमा धन्यवाद र बधाई दिनुपर्नेमा। त्यस कारण चाहिँ नि यस्तो अवस्था छ,
यस्तो अवस्थामा अहिले त हाम्रो गठबन्धन छ, यो गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको छ नि बेसी. गठबन्धन टुटेपछि त्यही हाल थोरै हो, अस्ति जस्तो हाल भयो नि. उसले बारे मिलेपछि के हाल थियो हाम्रो पार्टीको देशभर कति हाम्रो साथी रोएका थिए. हटाउनु पर्यो, हटाउनु पर्यो भने होइन. त्यस कारण चाहिँ नि भोलि पनि त्यो अवस्था नहोस्, त्यस कारण चाहिँ हामी सबैले ध्यान पऱ्यौँ भनेदेखिलाई अहिलेको नयाँ संविधान जो बनेको छ, यो संविधान अनुसार कुनै पनि एक्लै पार्टीको सरकार बहुमत आउने सम्भावना छैन. हेर्नुहोस्, त्यो धेरै ता धेरै किसिमको सङ्गठन भएपछि भन्दा तपाईँ भन्नु सक्दैन. कसै कसै त मिल्नै पऱ्यो. उसलाई हटाउनु पऱ्यो सबैले भने, ल ठिक छ हटाऊ. त्यस कारण चाहिँ नि अब यो गठबन्धनलाई अगाडि लगेर जानु छ. त्यस कारण गठबन्धन भन्दाखेरि गिभ्स एन्ड टेक, के टेक, के गिभ एन्ड टेक हुन्छ नि. तपाईँलाई सबैको दिनलाई गठबन्धन बनायो होइन नि, उसले पनि केही पाउनुलाई गठबन्धन बनायो. ठिक छ, काङ्ग्रेस पार्टी ठुलो पार्टी छ, ठुलै पार्टी होस्, सानो पार्टी हामी पनि हुनु पाउँ भनेको छ. उनीहरू त ठुलो अधिकारै हो नि, त्यति पनि नपाएर हुन्छ त्यो. त्यस कारण चाहिँ हामीले अब हेर्नुहोस्, एउटा षड्यन्त्र हुँदैछ गठबन्धन तोड्ने, कुनै आधारमा टुट्नु हुँदैन भन्ने मेरो धारणा छ. यसमा सबै साथी आयोले ठाउँ ठाउँमा भन्नुपर्छ. त्यही कुरा मलाई धेरै केही भन्नु छ नि. भोलि तपाईँहरूको देश तपाईँको हातमा आइसक्यो, नेपी सङ्घको अलग हो. भोलि म त प्रधान भए तपाईँहरू भन्नुहोस् न, प्रधान भन्नुहोस् भोलि. म सबभन्दा खुसी हुँला नि. कोही मुख्यमन्त्री भन्नुहोस्, कोही प्रधानमन्त्री भन्नुहोस्, कोही राष्ट्रपति भन्नुहोस्, तर सङ्गठन गर्नुपऱ्यो. सङ्गठन किन कहाँ भन्नुहोस् न, भन्नुहोस् गाउँदेखि सङ्गठन गर्नुभयो भने भोलि हाम्रो पार्टीले बन्ने हो नि, कहाँ बन्छ. त्यसमा तपाईँ एक मात्र काम के हो भनेदेखिलाई एउटा एउटा अर्जुन दृष्टि भन्छ नि, यो पार्टी यो देवी सङ्घलाई सबै ठाउँमा बलियो बनाउने, जिताउने. त्यसपछि भोलि पनि तपाईँहरूको हात त मेरो त्यो अन्तिम हो. पार्टीको सभा हुनु पाउँदै पाउँदैन बनाउ तपाईँहरू. त्यस्तो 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 पर्न सुन्दै छैन. त्यसबाट चाहिँ नि मेरो पार्टी सभापति भएर प्रधानमन्त्री भएको छु. प्रधानमन्त्री भइसकेपछि चाहिँ मैले यो चाहिँ फेरि गठबन्धनलाई ल्याएको छु, मिलाएको छु. त्यो गर्दा अपराध हो भने मलाई अपराध भन्नुहोस्. राम्रै काम गरिरहेको छु मैले. भोलि तपाईँहरूकै टाउकोमा आइसक्यो देश त, त्यो तयारी गरेर त्यो किसिम के भयो के भन्नुहोस् तपाईँहरू. त्यसलाई ध्यान दिनुहोस्, हर किसिमले. अबको च्यालेन्ज भनेको पढाइमा पनि योग्य हुनुपर्छ. पढ्नुमा फेल हुने कारण नेता बन्छ त्यो. अब पढाइमा पनि जित्नुपर्छ. त्यस कारण चाहिँ के छ भने अब हर ठाउँमा यत्रो कम्पिटेटिभ एज आएको छ, कम्पिटेटिभ जमाना आएको छ, अत्यन्त प्रतिस्पर्धामा आएको छ. त्यस कारण चाहिँ पढाइमा पनि अब्बल, चुनावमा पनि अब्बल, नेपिसी सब ठाउँमा नेपिसी अब्बल हुनुपर्छ. भोलि मात्रै तपाईँहरू चाहिँ भोलि देश हाँक्ने तयारी गर्नुहोस् अहिलेदेखि नै. दस वर्षपछि पन्ध्र वर्षपछि हुनु होला, तपाईँको टाउमा आइसक्यो देश त. त्यसमा त्यो त्यस्तो जिम्मेदारीका साथ अहिले केही काम गर्नु पर्यो तपाईँहरूले. त्यस कारण चाहिँ सबै एकता हो, सबैलाई ठुलो कुरा एकता हो. आफ्नो असमझदारी हुन्छ, कम्पिटिसन हुन्छ, आपसमा चाहिँ मनोमाल पनि हुन्छ. तर त्यहाँ बिर्सनु बिर्सनु पऱ्यो नि. चुनाव जित्या भोलि हारे भोलि पनि त बिर्सिहाल्नु पऱ्यो. हारेले पनि मिलाउनु पनि गर्नु. त्यस कारण चाहिँ के छ भनेदेखिलाई हारे स्वीकार त गरी कहाँ हुन्छ. सबैसँग हार हार हार्छ नि, हार जित हार जित जित हारलाई चाहिँ ध्यान दिएर हामीले अगाडि बढ्नुपर्छ. यही काममा तपाईँहरू लाग्नुहोस्, तपाईँहरूलाई शुभकामना छ. मलाई अरू केही छैन, एउटै कुरा हो, तपाईँहरू हर किसिमबाट नेपिसन भोलिको राजनीतिमा अब्बल आउनुहोस्. तपाईँको हातमा देश आइसक्यो आइसक्यो. त्यस कारण अहिलेदेखि अहिलेदेखि त्यस्तो किसिमको नेतृत्व गर्ने तयारीका साथ अगाडि बढ्नुहोस्. यति भन्दै बिदा हुन्छु. धन्यवाद. जय नेपाल.